नमस्कार, म बबिता मादेन। एसके लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो हार्दिक अभिवादन। दर्शकवृन्द, गोर्खा जनमुक्ति मोर्चाका नेतृत्वहरू जबसम्म दिल्लीमा थिए, पहाडको राजनीतिमा प्रत्यक्ष अप्रत्यक्ष गोर्खा जनमुक्ति मोर्चा विमल खेमाकै प्रभाव थियो। पहाडको सत्ता गुमाउनु परे तापनि पार्टी नेतृत्वहरूको मान र पार्टीको गरिमा यथावत थियो र अहिले उहाँहरू दिल्लीबाट पहाड त फर्किसकेका छन्, तर पार्टीको त्यो पुरानो गौरव भने फर्किन सकेको छैन। बङ्गालसँग मिलेर पहाड फर्किएको कारण दलकै केही नेतृत्वहरूले राजीनामा दिइसकेका छन्। तथापि दलका मुखियाको आत्मविश्वास भने पुरानै शैलीमा देखिएको छ। आगामी दिनहरूमा पार्टीले निकै मुस्किल चुनौतीहरूको सामना गर्नुपर्ने कुरालाई पनि नकार्न सकिन्न र यस्तोमा उहाँहरूको आगामी रणनीति योजनाहरू के कस्तो रहेको छ र यसै सिलसिलामा कुराकानी गर्नको निम्ति यहाँहरू समक्ष हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरिज्यू। गिरिज्यू, यहाँलाई एसके लाइभमा हार्दिक स्वागत छ। नमस्कार। र दर्शकवृन्द, हाम्रा केही जिज्ञासाहरूको समाधान यहाँबाटै खोज्नेछौँ। गिरिज्यू, यहाँहरूको प्रतिबद्धता थियो कि हामी फर्किएर आउँदा केही न केही लिएरै फर्किन्छौँ। खाली हात फर्किनु भयो। दिनेले दिनै नमानेका हुन् या यहाँहरूले माग्न नजानेको हो? हेर्नुहोस्, हामी खाली हातै फर्क्यौँ, तर हामीले धेरै लामो बिजेपी र केन्द्र सरकारलाई हामीले पर्खेर बस्यौँ कि बिजेपीले केही गरिदिन्छ भनेर। 2009 देखिको 2020 सम्म यो लामो अन्तराल हामीले हेऱ्यौँ, पर्ख्यौँ। 2009 को जुन उनीहरूको घोषणापत्र थियो, चुनावी घोषणापत्र, त्यसमा पनि बिजेपीले के भनेको थियो भने बिजेपी पार्टी will sympathetically examine the long pending demand of the Gorkhas, Adivasis of Darjeeling district and Doors region and will sympathetically consider it भनेर भनेको थियो। हामी जुन दार्जिलिङ डिस्ट्रिक्ट र डोर्सवासीको जुन चाहिँ लम्बित माग छ, त्यो मागलाई हामी माने एकदमै सहानुभूतिपूर्वक अवलोकन गरेर हामी एउटा एक्जामिन गर्छौँ भन्ने। बिजेपीले हामीले कुरेर बस्यौँ, तर एउटा कमिटीसम्म पनि बनाइदिएन गोर्खाल्यान्डको भायबिलिटीलाई एक्जामिन गर्ने। त्यहाँदेखिको आयो 2014 है। 2009 मा त उनीहरू सत्तासीन हुन सकेन, 2014 मा सत्तासीन भए। हामीलाई विश्वास थियो त्यही नै कन्टिन्युएसन भएको थियो र 2014 मा मोदी सरकार बन्ने तापनि 2019 सम्म पनि केही पनि भएन। हामीले धेरैपल्ट श्री राजनाथ सिंहज्यूलाई भेट्यौँ, प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग पनि भेट्यौँ। 2016 को बङ्गालको विधानसभा चुनावमा वीरपाडाको प्राङ्गणबाट गोजामुमोका माननीय अध्यक्ष श्रीमान विमल गुरुङज्यूले डायस सेयर गर्नुभएको थियो। सिलगढीको प्राङ्गणमा मैले डायस सेयर गरेको थिएँ प्रधानमन्त्रीज्यूसँग। उहाँले 11 जात गोष्ठीको नाम उच्चारण गरी एक-एकवटा जात गोष्ठीको नाम उच्चारण गरेर ट्राइबल स्ट्याटस दिन्छ, यो प्रोसेस स्टार्ट भयो भन्यो। तर हामीले कुरेर बस्दा पनि केही पनि हुन सकेन। हामीले धेरै पर्ख्यौँ है। हामीले धेरैपल्ट ज्ञापन पत्रहरू दियौँ। त्यो ज्ञापन पत्र पनि एक दिन है प्रकाश गुरुङकोमा राखेको छौँ। त्यो ज्ञापन पत्र पनि अब बुकलेट बनाएर जनता समक्ष ल्याइदिन्छौँ कि हामीले कति चाहिँ दस्तावेजहरू दिउँ। र बिजेपीले 2009 मा 2014 मा गोर्खाल्यान्डको मुद्दाको एक्जामिन गर्ने कमिटीसम्म पनि बनाएन है। 2019 मा चुनाव आयो।
अमित शाहज्यूसँग भेट भएको थियो र त्यति बेला अमित शाहज्यूले भूपेन्द्र यादवसँग भेटेर घोषणापत्रमा सङ्कल्प पत्रमा के हाल्ने त्यो विषय तय गर्नुहोस् भनेको थियो र जुन चाहिँ माने उनीहरूको सङ्कल्प पत्रमा लेखिएको कुरो छ है 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस र पहाड तराई डुवर्स लिएर पर्मानेन्ट पोलिटिकल सल्युसन लोकसभा चुनाव 19 अवधि लेखिएको थियो यो दुईटा तर त्यो पनि हजुर ठिकै छ केही पनि हुन सकेन हैन कोसिस गर्नु हामीले गर्यौं भन्नुहुँदैछ यहाँले हामीले धेरै ज्ञापनहरू पनि दियौं हैन मन्त्रीहरूसँग पनि भेट्यौं होम मिनिस्टरसँग पनि भेट्यौं अमित शाहज्यूसँग झन् 2019 को चुनाव अघि त कति भेट्यौं ठिकै छ यहाँहरूले कोसिस गर्यौं भन्नुहुँदैछ कोसिस गर्नुभयो र एउटा कुरा नि हैन कोसिस गर्यौं हैन तर नदिनेले केही पनि दिएपछि अथवा दिएन कसरी चाहिँ हामी केही गुच्छालेर फर्क्यौं अच्छा ठिकै छ दिएर भन्नुहुँदैछ असन्तुष्टि व्यक्त गर्नुहुँदैछ भाजपालाई गाली गर्नुहुँदैछ हैन अहिले हेर्नुहोस् अहिले यो पालिको पनि जुन चाहिँ बजेट सेसन छ हजुर त्यो बिलमा पनि हेर्नुहोस् गोर्खा जातिको 11 जात गोष्ठी ट्राइबल स्ट्याटस दिने त आज त त्यो त सरकार भाजपा सरकारको अधीनस्थ रहेको बल हो ठिकै छ जब तपाईहरु यहाँहरु दिल्लीमा हुनुहुन्थ्यो नि त है त एक प्रकारले हेर्नु हो भने यहाँहरुमाथि पार्टीका नेतृत्वहरुमाथि एउटा युएपीए को मुद्दा लागेको थियो है र के हो भने देखि यहाँहरु अब बारम्बार नेपाल आउजाउ पनि गरिरहनु हुन्थ्यो सायद त्यो केन्द्रीय विभाग खुफिया विभागहरुले केन्द्र सरकारका खुफिया विभागहरुले त्यसमाथि निरन्तर वाच गरिरहेको पनि होलान् र विशेष गरेर मुद्दाको लागि केन्द्रीय मन्त्रीहरुसँग भेटघाट गर्न पनि यहाँहरु एक्लै मात्र जानुहुन्थ्यो र यसको लागि यहाँले कहिले रणनीति नै बनाउनु भएन र के हो भने देखि एउटा आतंकवाद सम्बन्धित मुद्दा लागेको नेतृत्वहरु र उनको पार्टीलाई भाजपाले पत्तो नदिएको पनि त हुन सक्छ नि त्यस्तो हैन हेर्नुस् हैन मुद्दा लागे तापनि है मुद्दा लागे तापनि त्यो एउटा पोलिटिकल मुद्दा हो त्यही मुद्दा लागेको जिटिए 2 माहरु हुनेहरु खुलेआम घुमिरहेको थियो ठीक है यो मुद्दाको कुरा गरेको भाजपाले के दिने को कुरा गरेको हामीले भाजपाले मुद्दा लागे तापनि हजुर होम मिनिस्टर भएर पनि हामीले गृह मन्त्रालयमा अमित शाहज्यूसँग भेटेको हो हजुर भूपेन्द्र यादव जीसँग कैलाश विजयवर्गीसँग रामलाल जीसँग हैन शिव प्रकाश जीसँग अरविन्द मेनन हजुर ठिकै छ धेरै कसरत गर्नु भयो यार धेरै भेटेको है तर हजुर नदिनेले केही नदिएपछि चाहिँ के गर्नु सरकारमा त हामी छैनौं नि त तपाईहरुले आफैले कोसिस गरिरहनु भयो आफैले मात्र कोसिस गरिरहनु भयो तपाईहरुले पाउनु भएन तपाईहरुले अर्को विकल्पै खोज्नु भएन हेर्नुस् एउटा के हुन सक्थ्यो भने हामीले गरेर पनि भएन केही अर्को बाटो खोजौं न अर्को पहल गरौँ न भन्ने पनि एउटा सोच्नै सक्नुहुन्थ्यो त्यो पनि तपाईहरुले हैन हेर्नुस् हामीले तर त्यो कुनै पनि यस्तो प्रकारको विकल्पै रोज्नु भएन नि त्यस्तो हैन त्यो हैन हामीले बीजेपीलाई कहिलेसम्म पर्ख्यौं भन्दा नि जब चाहिँ त्रिपक्षीय वार्ता 7 तारिक अक्टोबर 2020 मा बोलाए नि हजुर त्यो चिठी आएको थियो गोर्खाल्यान्डको मुद्दामा हाम्रो अध्यक्ष पनि रमाएको थिए हजुर जति पनि विस्थापितहरु थिए र पहाड तराई डुवर्सको भारतव्यापी गोर्खाहरु विश्वव्यापी गोर्खाहरु गोर्खाल्यान्डको मुद्दामाथि टक्स बोलाउँदाखेरि भयंकर रमाएको थियो तर 12 घण्टामा चिठी चेन्ज भयो अमित शाहज्यूसँग मैले टेलिफोनिक बात मारे त्यति बेला 6 तारिकको दिन थियो 6 तारिकको दिन 6 अक्टोबरको दिन म र प्रकाश गुरुङ हामी गाडीमा आउँदै थियौं कोलाई भेट्नु भन्दाखेरि युनियन मिनिस्टर अफ स्टेट फर होम जी किशन रेड्डीलाई कि हामीले भोलि अब वार्ता छ आज हामीले उहाँलाई कुराहरू बुझाउँ अमित शाहज्यूको फोन आयो हैन चिट्ठी चेन्ज कर दिया है मैले भने सर यो त बवाल हो गया चिट्ठी चेन्ज गरिदिनु भएछ बीजेपी बंगालको प्रेसराइजमा चिट्ठी चेन्ज भयो जीटीए माथि ठोकिएर कुरा आयो केन्द्र सरकारले पनि जीटीए माथि कुरा ल्यायो चिट्ठी त्यहाँदेखिको फेरि चेन्ज भएर जीटीए माथि आयो हामी जी किशन रेड्डीसँग बस्यौं है गएर उनले 29 जनवरी 2015 मा अन्तिम जीटीए को रिभ्यू मिटिङ भएको थियो जीटीए को मेमोरेन्डम अफ एग्रीमेन्ट को सही इम्प्लिमेन्टेसन भयो कि भएन भनेर त्यहाँ मिनिस्ट्री अफ होम अफेयर्स को
त्यहाँनिर एडिसनल सेक्रेटरी, गभर्मेन्ट अफ वेस्ट बेङ्गालको होम सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरी जिटिए, दार्जिलिङ डिएम र गोर्खा जनमुक्ति मोर्चाको रिप्रेजेन्टेटिभको तौरमा म थिएँ है। मेमोरेन्डम अफ एग्रिमेन्ट साइन भएकोदेखिको है। र त्यो अन्तिम मिटिङ जिटिएको रिभ्यू मिटिङ चाहिँ 29 तारिक जनवरी 2015 जुन दिन श्रीमान सुभाष घिसिङज्यूको देहान्त भएको थियो नि, त्यो दिन भएको थियो। त्यहाँदेखिको यत्रो वर्ष जिटिएको रिभ्यू कमिटीको मिटिङ भएन र त्यो फाइल लिएर बसिरहेको रहेछ। र मलाई होम मिनिस्ट्रीबाट फोन आए, तपाईँहरूको गुल्मा स्टेसनलाई चाहिँ दार्जिलिङ मेयरहरू ल्याइदिने व्यवस्था बनायो भने त्यसमा खुसी हुनुहुन्छ भन्ने। म त अचम्म माने है। र हामी गयौँ, जी किशन रेड्डीलाई त्यहाँदेखिको उसले त्यो फाइल लिएर बसिरहेको रहेछ। अब जुन चाहिँ मैले एटेन्ड गरेको थिएँ लास्ट मिटिङ। र हामीले हाम्रो मुद्दा यो होइन, बिजेपी सरकारले सङ्कल्प पत्रमा 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस र पर्मानेन्ट पोलिटिकल सल्युसन पाहाड तराई अनि डुवर्स लिएर गर्छु भनेको छ भन्ने कुराहरू बुझायो है। र भोलिपल्ट मिटिङ भयो, हाम्रो डाक्टर लोप्साङ लामा कार्यकारिणी अध्यक्षको नेतृत्वमा गएको थियो हाम्रो टोली है। त्यहाँनिर एउटा मन्त्रीलाई भेटेको जस्तो मिटिङ भयो, बङ्गाल आइदिएन है। र हाम्रै मुद्दामा खालि आज त्रिपक्षीय वार्ता किन हुनु? आज तेलङ्गाना बनिँदाखेरि, उत्तराखण्ड बनिँदा, झारखण्ड बनिँदा, छत्तिसगढ बनिँदा कुनै प्रकारको ट्राइपार्टाइट मिटिङहरू भएको जस्तो लागेन हामीलाई। र आज कसको विषयमा चाहिँ ट्राइपार्टाइट मिटिङ हुन्छ भने बोडोहरूको समस्या है, तपाईँको गोर्खाहरूको समस्या, आज कचारीहरूको समस्या, नर्थ कचार हिल्सको है, दिमासाहरूको प्रब्लम, त्यो माथि खालि हुन्छ। आज केन्द्र सरकारको दृष्टिकोण जुन चाहिँ छ नि हामीलाई हेर्ने, जो अल्पसंख्यकमा छ उनीहरुमाथि। र त्यसले गर्दाखेरि आज हेर्नुहोस् 12 घण्टामा चिठी चेन्ज गर्नु चाहिँ बिजेपीको जुन प्रकारको गोर्खाहरूमाथि हेर्ने एउटा सोचाइ छ नि, त्यो चाहिँ एउटा उदासीन भावना छ। ठिक छ, त्यो चिठीले प्रष्टै पार्दछ कि बिजेपीको त्यो हेलचेक्राइ थियो गोर्खाहरूमाथि, त्यो न्यायसङ्गत कदापि थिएन। ठिकै छ, त्यो एकदमै बिजेपीको त्यो नियत गोर्खाहरूलाई लिएर नियत सफा छैन भन्ने कुरा त्यहीँबाट छर्लङ्गै पनि भएको छ। तर त्यसपछि हेऱ्यौँ भनेदेखि कुनै विकल्प अर्को तरिकाले जाने अर्थात् हुन्थ्यो कि एउटा स्ट्रङ बडी गठन गरेर केन्द्र सरकारलाई चाप दिन सकिन्थ्यो कि। तर यसबारे तपाईँहरूले किन सोच्नु भएन? चिठी त आयो 7 अक्टोबरमा होइन, मिटिङ बोलाएर, र त्यो चिठी 5 तारिक अक्टोबरमा हामीलाई आएको है। 5 तारिक आएपछि नि जिएनएलए, सिपिआरएम दुईटा त मेजर एउटा पोलिटिकल पार्टी हो, उनीहरूलाई हामीले चिठी लेखेको थियौँ है। र त्योभन्दा अगाडि हामीले होम मिनिस्ट्रीमा गएर जिएनएलएफ, सिपिआरएम है, गोर्खाल्यान्ड राष्ट्रिय निर्माण मोर्चा, सुमेटी मञ्च, अखिल भारतीय गोर्खा लीगहरूलाई मिटिङमा बोलाउनु पर्छ। कुनै पनि गोर्खाल्यान्डको डिमान्डमाथि मिटिङ हुँदाखेरि या पाहाड तराई अनि डुवर्सको समस्या पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि भन्ने दिएको थियौँ। र त्यो चिठी होम मिनिस्ट्रीको सिल छाप गरेर रिसिभ गरेर राखेको छौँ। यो मिटिङ हुनुभन्दा पहिल्यै दिएको र त्यो पनि आउने टाइममा सार्वजनिक गर्छौँ। ठिकै छ, आउने दिनहरूमा त्यो पनि सार्वजनिक होला नै। र अहिले जब यहाँहरू बङ्गालसँग मिलेर आइसक्नु भएको छ, तपाईँहरूले जस्तो कि आजको दिनमा बङ्गालसँग मिलेर आइसकेपछि फेरि पनि जनताले यहाँहरूलाई विश्वास गरोस्, यो कुन आधारमा तपाईँलाई लाग्छ कि जनताले अझै पनि हैन सुन्नुहोस्, गोर्खा जनमुक्ति मोर्चा विमल केमालाई चाहिँ विश्वास गरोस्? यसको के आधार छ? हैन गरोस्, त्यो त भन्छु है, भन्नुहुन्छ, तर विश्वास गर्नु कुन आधारमा चाहिँ गर्नु? आधारमा किनभने त्यसमा चाहिँ यस्तो हो कि हजुर, बिजेपीले 11 जात गोष्ठी पनि दिनु सकेन, किनभने बङ्गालको सरकारले 2014 मा रिकमेन्ड गरेर पठाएको, क्याबिनेटले पास गरेर पठाएको 11 जात गोष्ठी 2019
अगाडि जब सुप्रिम कोर्टबाट एउटा हामी आउने जस्तो भएको थियो पहाड, हामीले मान्छे पनि बोलाइसकेको थियौँ बागडुग्रा एयरपोर्टमा, हामी चढ्नु पनि गएको हो फ्लाइट। हजुर, त्यति बेला अमित शाहज्यूले विमल जी जब आप दार्जिलिङ जाएंगे तो हमारा पास देने का 11 जात गोष्ठी है, ये लेके जाइए भनेर भनेको। आज त्यही होम मिनिस्टर है, आज जब सत्तामा बसेपछि होम मिनिस्टर भएपछि आसाम का चुनाव बाद देखेंगे 11 जात गोष्ठी हैन। त्यो त अब प्रश्न भइसकेको छ यो पालिको बजेट सत्रमा पनि जब नपसेपछि त्यो आसामको चुनावलाई नै उनीहरूको टार्गेट थियो भनेर त त्यो प्रश्न भयो। हैन सुन्नुहोस् न त, तर डबल स्ट्यान्ड किन? पहिला अर्कै भर्सन, सत्तामा बसेपछि होम मिनिस्टर भएपछि अर्कै भर्सन हैन। यो प्रकारको एउटा नीति छ। र हेर्नुहोस्, जब त्यो चिठी चेन्ज भएपछि हामीले देख्यौँ कि बङ्गालको बीजेपीको भनाइमा चिठी चेन्ज भएर केन्द्र सरकारले पनि जिटिएमै यदि कुरो गर्छ भने त जिटिए इज अन्डर स्टेट एक्ट, स्टेट लेजिस्लेचरले बनाएको हो जिटिए है। र मिस ममता ब्यानर्जीले चाह्यो भने तराई र डुवर्सको भूभागलाई गाभेर है आज एउटा व्यवस्था ठुलो बनाउन सक्छ। परिकल्पित भोलिको गोर्खाल्यान्डको कि बङ्गालदेखि छुट्टै व्यवस्था त होइन होला, बङ्गालभित्रकै हैन। सुन्नुहोस् न, बङ्गालदेखिको छुट्टै व्यवस्था नि भोलिको दिनमा नि बिजेपीले दियो भने नि म राजनीति छोडिदिन्छु। हामीले त यिनीहरूसँग भेटेर बात मारेर हैन उठ बस गरेर सबै गरेर देखेको छौँ। अहिले जुन चाहिँ हाम्रो यहाँनिर हिल्सको राजनीतिक पार्टीहरू जुन प्रकारले उनीहरूलाई साथ दिनु खोज्दैछ नि, उनीहरू पनि अहिले नै सचेत र जागरुक हुनुपर्छ। हेर्नुहोस्, बङ्गाल के भो आसाममा बिजेपी सरकार हुँदा, केन्द्रमा बिजेपी सरकार हुँदा बोडोहरूले बोडोल्यान्ड टेरिटोरियल रिजन पाउनु सक्यो है। दुईटै जग्गा बिजेपीको सरकार हुँदा बोडोहरूको डिमान्ड बोडोल्यान्ड राज्य थियो, त्यो हुनु सकेन। बिटिआर एउटा अटोनोमस बडी नै पायो है। र त्योभन्दा ठुलो व्यवस्था चाहिँ म चाहिँ किटान गरेर भन्नु सक्छु कि केन्द्र सरकारले दिने छैन र हामी भुलभुलैयामा भुल्नु पनि हुँदैन। अच्छा, त्यो त दिने त केन्द्रले हो, तर चाहिएको त हामीलाई हो नि त। काम निकाल्नु त हामीले पर्यो नि त, रणनीति बनाउनु सङ्घर्ष गर्नु त हामीले पर्यो नि त हैन। त्यो त दिएन भनेर हात बाँधेर बस्ने कुरा त आएन। 3 वर्ष हामी केको लागि चाहिँ बाहिर बस्यो। ठिकै छ, त्यो पनि अब तपाईको दृष्टिकोणबाट हेर्नुभयो, दियो भने राजनीति गर्दिन भनेर तपाईको त्यो आफ्नो दृष्टिकोण हो, ठिकै छ। तपाईहरुले एक प्रकारले भन्नु हो भने केन्द्र सरकारसँग भाजपासँग सम्बन्ध विच्छेद गरिसक्नु भएको छ र अहिले जुन चाहिँ तपाईहरु बङ्गालसँग मिल्नु भएको छ। हेर्नुस्, तपाईहरुको भोटर आइडीमा नाम काटिएको छ, तर पनि तपाईहरु यो चुनावको गतिविधिमा सक्रिय हुनुहुन्छ। हेर्नुस्, के हो भने एकपट्टि युएपीए को मुद्दा पनि छँदैछ र भोटर आइडीबाट नाम पनि हटाइएको छ। हेर्नुस् है, कहीं बङ्गालले तपाईहरुलाई यो एउटा अभूतपूर्ण सुविधा दिएर चाहिँ बङ्गाल सरकारले चाहिँ सधैँको लागि गोर्खाल्यान्ड मुद्दालाई दबाउने उनीहरुको कूटनैतिक षड्यन्त्र त होइन, या त भनौं तपाईहरु कुनै षड्यन्त्रको शिकार त भइरहनु भएको छैन। तपाईहरु आफैहरु सोच्नुस्, 21 तारिक अक्टोबरमा अध्यक्ष महोदयले कलकत्ताको प्राङ्गणबाट, हजुर, हार्ट अफ बेङ्गालबाट उहाँले जुन प्रकारले 21 को चुनावमा, हजुर, किनभने गोर्खाल्यान्ड दिने चाहिँ एसेम्ब्ली होइन है, गोर्खाल्यान्ड चाहिँ पार्लियामेन्टको प्रेरोगेटिभ हो र जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई समर्थन गर्छ त्यसलाई हामी 2024 को पार्लियामेन्ट इलेक्सनमा सघाउँछौँ भनिसकेको छौँ। र त्यो कहीँबाट पनि होइन है, फर्स्ट टाइम 3.5 वर्षको होइन एउटा हाइड एन्ड सिकको गेम पछाइ जुन प्रकारको कलकत्तामा चाहिँ हामी निस्क्यौँ, त्यति बेला ग्रेट इस्टर्न ललितको प्रेस कन्फरेन्सबाट दिएको कुरा हो यो। हजुर, ठिकै छ, तपाईहरुले त्यो बुझेको गोर्खाल्यान्डको मुद्दालाई बेचेको पनि छैनौं, गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली पनि दिएको छैनौं। गोर्खाल्यान्डको मुद्दा यथावत छ,
बङ्गालसँग मिले तापनि कतै षड्यन्त्रमा त फसिरहनु भएको छैन षड्यन्त्रमा तपाईहरु? हामी फस्दैनौँ। हेर्नुहोस्, यस्तो हो नि, युएपिए एउटा पोलिटिकल केस हो। युएपिए भनेपछि नि त्यसको हामी निटिग्रिटीमा गयौँ भने नि एनआइएले लिनुपर्छ त्यो जाँच, नेसनल इन्भेस्टिगेटिङ एजेन्सीले। हामीले सुप्रिम कोर्टमा मैले मुद्दा दायर गरेको हो कि जति पनि गोर्खाल्यान्डको आन्दोलनमा शहीद बने है, जसलाई पनि गोली हानेर मारियो, उनीहरूको लागि सिबिआई जाँच होस् र बम ब्लास्ट र आर्म्स रिकभरीमा एनआइए जाँच होस् भनेर मुद्दा हालेर सुप्रिम कोर्टमा त्यो मुद्दा थियो। सुप्रिम कोर्टबाट पनि त्यो मुद्दा चाहिँ एनआइएलाई दिएन, किनभने त्यो एनआइएको दायराको केसै थिएन। बम ब्लास्ट कुन चाहिँ त्यस्तो भयङ्कर भएको थियो र त्यसले गर्दाखेरि हेर्नुहोस्, युएपिए एउटा पोलिटिकल केस हो र पोलिटिकली सल्भ हुन्छ। भोलिको दिनमा हामी बङ्गाल सरकारसँग बसेर यसलाई पोलिटिकली समाधान गर्छौँ। केस लाग्ने 1200 जनालाई लागेको हो है, र हामी पोलिटिकली सल्भ गर्छौँ। जहाँसम्म भोटर कार्डको मुद्दा भन्नुभयो होइन, कुनै पनि व्यक्ति आफ्नो रेसिडेन्सियल क्षेत्रदेखिको 6 महिना बाहिर हुँदाखेरि भोटको नाम कटाउनु सक्छ एज पर, किनभने इलेक्सन कमिसन अफ इन्डियामा पनि गयौँ नि त हामी है। र अब त्यति बेला प्रेसराइज थियो है, डिएम एज अ इलेक्सन कमिसनको हैसियतमा काम गर्ने डिएम हो, त्यति बेला नाम हटायो। अब हामी आएको छौँ, नाम भोलिको दिनमा तपाईले अलिकति बुझ्नु भएन। मैले चाहिँ यो भन्नु खोजेको होइन तपाईहरुलाई भोट कार्डबाट हटायो या त युएपिए मुद्दा लाग्यो त्यो भन्नु खोजेको होइन, तर यस्तो भएको नेतृत्वहरूलाई आज बङ्गाल सरकारले लिएर यसरी प्लेस गरिरहेको छ, कतै यो उहाँहरूको षड्यन्त्र त होइन भन्नु खोजेको मैले। तर त्यसको लागि तपाईले भन्नुभयो आएर हामीले काम गर्दैछौँ है, गोर्खाल्यान्डको मुद्दाको लागि हामी काम गर्छौँ होइन, अन्तिम साससम्म काम गर्ने हो गोर्खाल्यान्डको मुद्दाको लागि। त्यो तपाईहरुको प्रतिबद्धता हो। अन्त अर्को कुरा तपाईहरुले भनिराख्नु भएको छ नि, जुन चाहिँ 24मा चाहिँ हामीले हेर्छौँ भनिराख्नु भएको छ नि, तर एउटा कुरा आजको दिनमा टिएमसीको स्थिति दिनबदिन जस्तो प्रकारले नाजुक हुँदै गइरहेको छ। हुनु त राजनीतिमा केही भन्न सकिन्न, तर आजको सिनेरियोमा हेर्नुपर्दा जस्तो प्रकारले पार्टीका वरिष्ठ नेतृत्वहरूले दलबाट राजीनामा दिइरहेका छन्, भोलिको दिनमा बङ्गाल विधानसभाको नतिजा कुनै पनि तर्फ जान सक्छ। हेर्नुहोस् है, यदि भोलिको दिनमा बङ्गालमा तृणमूल कांग्रेस नआएको खण्डमा चाहिँ तपाईहरुको स्थिति चाहिँ कस्तो हुनेछ? त्यो 24 त हेर्ने जरुरतै परेन नि त, टिएमसी नै गएपछि त हैन? हैन, त्यो त अब समयले बताउँछ हैन, इट इज टु अर्ली टु प्रेडिक्ट। ओके है, अहिले नै त हामीले भन्नु सक्दैनौँ है, तर हामी जुन प्रकारको मिस ममता ब्यानर्जीसँग साँठगाँठ गरेको छौँ, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन र तराई र डुवर्सको भूभागहरू गाभिएर भोरीको परिकल्पित गोर्खाल्यान्डको क्षेत्रफल चाहिँ बढोस् है, र भोलिको दिनमा गोर्खाल्यान्डको डिमान्ड गरेर त्यसको परिपूर्तिको लागि काम गर्नु चाहिँ एउटा स्टेप वाइज हामी चल्नु चाहेको। ठिकै छ, त्यो तपाईको कुरा है। त्यो पनि एउटा के हो भने यसमा पनि के एउटा के संदिग्ध देखिएको छ भने तपाईहरुले भन्नुहुँदैछ टिएमसीसँग गठबन्धन हो भनेर, तर आजको दिनसम्म मुख्यमन्त्री ममता ब्यानर्जी अथवा कुनै पनि टिएमसीका वरिष्ठ नेतृत्वहरूसँग भेटघाट गरेको कुनै पनि सबुत तपाईहरुसँग छैन। तपाईहरुसँग तपाईहरुको प्रशान्त किशोरसँग लगातार सम्पर्कमा हुनुहुन्छ, तर प्रशान्त किशोरसँगको गठबन्धन त एउटा डिल जस्तो मात्र भयो नि त हैन। हेर्नुहोस्, अब सबै कुरा खुलस्त गर्नु हुँदैन भने खुलस्त गर्नु हामी सक्दैनौँ हैन। हाम्रो के गर्दैछौँ, कसो गर्दैछौँ हैन, हामीले गर्दैछौँ, हाम्रो काम गर्दैछौँ हैन, गर्नु हुँदैन, त्यो ठिकै छ। हामी मुद्दामा केन्द्रित छौँ है। मैले भनिहालेँ तपाईलाई कि तराई र डुवर्स र पहाडको भूभागहरू गाभेर है भोलिको दिनको क्षेत्रफल हामी वृद्धि गर्ने पक्षमा हामी छौँ है। र मिस ममता ब्यानर्जीले जलपाइगुडीको प्राङ्गणबाट पनि भनिसक्नु भएको छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन गर्नु सक्छ भने मै सक्छु भन्नुभएको छ है। र हामीलाई बिजेपी सरकारसँग हामीलाई भरोसा हाम्रो टुट्यो, हाम्रो भरोसा टुटाइदियो, झुटको राजनीति गर्यो, छलकपटको राजनीति गर्यो हैन। हामीलाई एउटा भोट ब्याङ्कको लागि प्रयोग गर्ने खाली काम गर्यो नि त, किनभने 2019 को चुनावमा पनि अमित शाहज्यूले कालिम्पोङको प्राङ्गणबाट 11 जात गोष्ठीको कुरा गरेको हो नि त हैन। र त्यसले गर्दाखेरि जनतालाई हामी सचेत हुने
आह्वान गर्छौँ। र अहिले जुन पोलिटिकल पार्टीहरू बिजेपीसँग एउटा साँठगाँठ गरेर चल्ने जुन प्रकारले सोच्नुभएको छ, हामीलाई हेरेर, हाम्रो उदाहरण लिएर, हामी किनभने जाति चाहिँ बेच्नुको लागि आएको होइन, जातिको लागि केही गर्छु भन्ने धैर्यले आएको विमल गुरुङज्यू पनि होइन, र हाम्रो जति पनि छ होइन, गोर्खा जनमुक्ति मोर्चाको जुन चाहिँ कन्स्टिट्युसन छ त्यसमा पहाड, तराई अनि डुवर्सलाई लिएर एउटा सेपरेट स्टेट हुनुपर्छ भन्ने इलेक्सन कमिसन अफ इन्डियामा जुन चाहिँ रेजिस्टर्ड पञ्जीकृत हाम्रो कन्स्टिट्युसन छ त्यसमा पनि यो कुरा हामीले राखेर यो उजागर गरेर हामीले काम गर्दैछौँ है। काम गर्नुहुँदैछ यहाँहरूले है, सक्रिय देखिरहनु भएको छ। 16वटा सिटको कमिटमेन्ट यहाँहरूले गर्नुभएको छ। तर आजको जुन सिनेरी हेर्नु पर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको पनि उत्तिकै जनता र यता विमल खेमाप्रति पनि जनता त्यतिकै छ। र के भन्नुपर्दाखेरि आउँदो विधानसभा चुनावमा भोट बाँडिने चाहिँ पुरा प्रबल सम्भावना देखिएको छ। र यस्तोमा यहाँहरूको त्यो 16वटा सिटको कमिटमेन्ट कहीँ गएर एउटा शङ्का लाग्दो पनि देखिन्छ। र यदि सुन्नुहोस् है, यदि 16वटा सिट जितेर नदिएको खण्डमा मुख्यमन्त्री ममता ब्यानर्जीको महत्त्वाकांक्षा त यहाँहरूलाई पनि विदितै भएको छ। त्यसपछि त उहाँले तपाईहरूलाई जस्तो प्रकारले युज गर्यो तपाईहरू त्यस्तै प्रकारले युज हुन बाध्य हुनुपर्छ। र त्यो सिचुएसनमाथि चाहिँ आज नै यहाँहरूले ध्यान पुर्याउनु भएको छ कि छैन? हेर्नुहोस् है, हामीले नर्थ बेङ्गालमा होइन 16वटा सिट भन्नुभएको छ या 17वटा सिट होइन, त्यो हाम्रो त्यहाँ जुन प्रकारले जनसङ्ख्या छ त्यो आधारमा हामीले सपोर्ट गर्छु भनेको योभन्दा अगाडिको जिताउँछु पनि भनिरहेको होइन, भनेको भन्नु पर्यो नि। हजुर, राजनीति हो होइन, भन्नै पर्यो नि। तर भोलिको दिनमा यस्तो हो नि, हिजोको दिनमा पनि हामीले बिजेपीलाई यसरी सबै सिटमा समर्थन गरेको हो, 2016मा पनि है। त्योभन्दा अगाडि हामीले मिस ममता ब्यानर्जीलाई पनि सपोर्ट गरेकै हो। र अब चुनावले नतिजा कता लान्छ त्यो त कसैले पनि, अब पोल पण्डितहरूले पनि प्रेडिक्ट गर्नु सक्दैन बङ्गालको विधानसभा चुनाव है। र भोलिको दिनमा अब स्थितिले के भन्छ, हिजोको दिनमा मिस ममता ब्यानर्जीसँग हामी मिल्दिन भन्ने थियो, तर बिजेपीले केही नगरिदिँदा, बिजेपीले झुट्टा खाली बोल्दा ढाँट्दाखेरि छल गर्दा खाली हामीले त अब ममता ब्यानर्जीसँग पनि त मिल्नै पर्यो नि त होइन। र भोलिको दिनको अब राजनीति कता जान्छ, के जान्छ, कसो जान्छ, तर पनि बिजेपीले चाहिँ केही गर्छ जस्तो चाहिँ हामीलाई लागेको छैन। ठिकै छ, राजनीतिको कुराहरू पनि गरौँ। र राजनीतिकै कुराहरूभित्र चाहिँ केही कुराहरू म यहाँलाई लिएर पनि गर्न चाहन्छु। जस्तो कि यहाँ पार्टीको स्थापना कालदेखि नै पार्टीसँग हुनुहुन्छ, एकजना महासचिवको पदमा हुनुहुन्छ। आज पार्टीमा गोर्खा जनमुक्ति मोर्चा भन्ने साथ विमल गुरुङको अनुहार आउँछ नि, पार्टीको अनुहार रोशन गिरी चाहिँ किन हुन सकेन? होइन, अब हाम्रो लिडरै विमल गुरुङज्यू हो होइन, विमल गुरुङज्यूकै निष्ठा, आस्था, गोर्खाल्यान्डप्रति कमिटमेन्ट देखिनु पर्ने हुन्छ नि, त्यसले गर्दाखेरि नै कहीँ चुकेको जस्तो पनि आक्सुमा थिए होइन। आक्सुबाट होइन उहाँसँग पार्टी स्थापना काल जुन चाहिँ 7 तारिक अक्टोबर 2007मा हामीले झन्डा फरफरायौँ, त्यो दिनदेखिकै होइन उहाँलाई मैले साथ दिएको हो। तर हाम्रो फेस, हाम्रो नेतृत्व विमल गुरुङ नै हो नि। मलाई त विमल गुरुङको ठाउँ छैन र त्यसले गर्दाखेरि रोशनगिरी नेता हुनुपर्छ भन्ने छैन। म एज जेनरल सेक्रेटरी हो, त्यही हिसाबले काम गर्छु। ठिक छ, यहाँले आक्सुको प्रसङ्ग उठाउनु भयो। म हाम्रो दर्शकहरू नर्थ इस्टतिर पनि हुनुहुन्छ र म अलिकति त्यतापट्टि पनि जान चाहन्छु। यहाँले आक्सुमा धेरै वर्ष काम गर्नुभयो,
नर्थ इस्टको गोर्खाहरूको एक प्रकार अवस्था त्यहाँ पनि नाजुक देखिएको छ नि। त्यसपछि तपाईँ पहाडको सत्ता भएको एउटा दलमा हुनुहुन्थ्यो। यदि चाहनु भएको भए नर्थ इस्टको गोर्खाहरू र बङ्गालको गोर्खाहरूलाई मिलाएर या त भन एउटा त्यो प्लेटफर्म तयारी गर्नु सक्नुहुन्थ्यो नि। त्यतामाथि त आक्सु छोडेपछि त यहाँले नर्थ इस्टको गोर्खाहरूको लागि त केही गर्नै भएन नि। किन गरेनौ त्यो त अब तपाईँलाई याद छैन नि। हामी नर्थ इस्टको प्रत्येक राज्य घुमेको, गोर्खा जनमुक्ति मोर्चा घुमेर फर्किनु भयो, नर्थ इस्टमा पनि खोलेको हो। हजुर है त्यसपछि के गर्नु? हामीले तपाईको नेसनल प्लेटफर्म पनि बनाएको। जब जब आसाममा, मणिपुरमा यसले कुनै फाइदा दियो नर्थ इस्टको गोर्खाहरूलाई? कुनै फाइदा पुग्यो? सक्रिय हुनु पर्यो नि त, हैन? हामीले हाम्रो पार्टी खोल्यौँ, हामीले हाम्रो पार्टीलाई एउटा नेसनल लेभलमा लगेर भारतमा गोर्खाहरू जति पनि प्रान्तहरूमा छ, जहाँ पनि भारतीय गोर्खाहरूको दुखेसु छ, त्यसलाई हामीले एउटा नेसनल लेभलमा ल्याउनु चाहेको हो, है। तर अब गोर्खा जनमुक्ति मोर्चाले यो हाम्रो क्षेत्रमा बसेर खालि यो उठाएर हुँदैन, यो जग्गा जग्गाबाट उठ्नुपर्छ यो भोइस। र त्यसले गर्दाखेरि आसाममा हाम्रो आक्सुसँग एकदमै राम्रो सम्पर्क थियो, हैन? मिजोराममा, नागाल्यान्डमा सबै जग्गा गएर घुमेको। अध्यक्ष महोदय पनि गएको, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङज्यू पनि गएको। हामीले त्यति खालि होइन, अहिले पनि हाम्रो हेर्नुहोस् दिल्लीमा, बेङ्गलोरमा, चेन्नईमा, होइन, हामीले खोलेर भारतव्यापी गोर्खाहरूको प्लेटफर्म बनाउनु चाहेको। मैले अस्ति नै एउटा सेन्ट्रल कमिटी मिटिङ गरेर पनि भने केही दिन पश्चात हामी एउटा नेसनल लेभलको एउटा प्लेटफर्म बनाउँछौँ भनेर। गोर्खाल्यान्डको भोइस चारपट्टिको प्रान्तहरूबाट उठ्नुपर्छ, किनभने यो एउटा हाम्रो आइडेन्टिटीको माग हो, क्वेस्ट फर एन आइडेन्टिटी हो। ठिक छ, आगामी दिनहरूमा त्यो यहाँहरूको त्यस्तो खालको एउटा सङ्गठन बनिनु सके त्यो अति उत्तम कुरा पनि हो। र एउटा कुरा नि रोशनज्यू भन्छ नि पार्टीभित्र रोशनगिरीको दबदबा छ। प्रत्येक कुरा अध्यक्ष विमल गुरुङले रोशनगिरीसँग सरसल्लाह गरेरै निर्णय गर्ने गर्छन् भन्छ। र अध्यक्ष विमल गुरुङलाई मिसगाइड गर्नुमा पनि रोशनगिरीकै ठुलो हात छ पनि भन्छ। यो साँचो हो कि होइन? त्यो कुरो हुँदै होइन। हाम्रो केन्द्र समिति छ, केन्द्र समितिमा बैठक गरेर, होइन, केन्द्र समितिले पारित गरेको कुराहरू हामी अगाडि ल्याउँछौँ, है। र अध्यक्षलाई मिसगाइड गर्ने, अध्यक्षलाई भुलभ्रान्तिमा हाल्ने त्यो मैले कहिले पनि गरेको छुइनँ, है। हिजो पनि विमल गुरुङजीसँग थिएँ, आज पनि छु, भोलि पनि रहिरहनेछु। अच्छा, म अब एउटा अन्तिम प्रश्न सोधेर यहाँलाई बिदा दिन चाहन्छु। जस्तो कि यहाँहरू जब दिल्लीमा हुनुहुन्थ्यो पार्टीको प्रभाव कहीँ न कहीँ पहाडमा देखिन्थ्यो। त्यो लोकसभा चुनाव 2019ले पनि त्यो प्रश्न पारेकै हो। तपाईँहरू फर्किसक्नु भएको छ अहिले त, र जब तपाईँहरू फर्किनुभयो कहीँ न कहीँ यस्तो सोचाइ त थियो होला नि, हामी फर्किएपछि फेरि पनि त्यो जनता फर्किनेछ, एक प्रकारको त्यो राजनीतिक समीकरणमा परिवर्तन आउनेछ, कहीँ कहीँ यहाँहरूले अपेक्षा त्यो राख्नै भएको थियो होला। तर त्यस्तो माहौल देखिएन अहिले, र यसको लागि तपाईँहरू अवागै त्यो मानसिक रूपमा चाहिँ तयार भएरै फर्किनु भएको थियो। हेर्नुहोस्, 3.5 वर्ष बाहिर बस्नु पर्यो, हजुर, होइन, परिस्थितिले, होइन। र 3.5 वर्षमा पोलिटिक्स पनि त चेन्ज हुन्छ। र हामीले 3.5 वर्ष बाद आज आफ्नो जन्मथलोमा आएर हाम्रो जातिको लागि, हाम्रो मुद्दाको लागि हामी समर्पित भएर काम गर्छु भावना लिएर आएको। र भोलिको दिनमा जनताले बुझ्छ नि, जनताले बुझ्छ, होइन। 2021 को चुनाव है त अन्तिम फुल एन्ड फाइनल होइन होला नि त, त्यहाँदेखिको उता पनि त छ राजनीति, होइन। जातिको मुद्दा जबसम्म हामीले हासिल गर्दैनौँ तबसम्म त निरन्तरता त विमल गुरुङजी खालि होइन, म खालि होइन, होइन, हाम्रो गोर्खा जनमुक्ति मोर्चामा खालि भएकोहरू खालि होइन, सम्पूर्ण पहाड तराई डुवर्सको आम नागरिकहरू नै यसमा लागि नै पर्नुपर्छ नि त, है। र समय भोलिको दिनमा समयले बताउँछ के हुन्छ कसो हुन्छ, है। तर हामी जातिको मुद्दाप्रति इमान्दार भएर लागिरहौँ, है। आज
मिस ममता ब्यानर्जीसँग मिल्दाखेरि चाहिँ एउटा जुन चाहिँ सोचाइ छ नि, मुद्दा बेच्यो, त्यो मुद्दा हामीले बेचेको छैनौँ, मुद्दालाई यथावत राखेको छौँ है। र अब अहिलेको स्थितिमा अब एकदम डल्लै ओलसोल जनता पल्टेर सबै हाम्रो पक्षमा आउनुपर्छ भन्ने त्यो पनि होइन। जनताले बुझ्नुपर्छ नि, जनता पनि त जागरुक छ। ठिकै छ रोशनज्यू, यहाँले एसके लाइभलाई समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। र दर्शकबिन, यहाँ हुनुहुन्थ्यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरी, जसलाई यहाँले सुनिरहनु भएको थियो। र आगामी दिनहरूमा पनि हामी यस्तो कार्यक्रम लिएर आउने नै छौँ। यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। रश्मि, तेरे घर का फ्लोर तो काफी चमक रहा है। चमकेगा क्यों नहीं, मैं अपने घर के फ्लोर्स को देती हूँ दीप स्नेमोल की बेहतरीन सफाई, जो फ्लोर मिरर सरफेस चमकाने के साथ बीमारी फैलाने वाले जम्स को भी अंदर से मारे और घर को बनाता है अंदर से क्लीन। अच्छी सफाई के लिए चुने दीप स्नेमोल। ब्रिंग हाइजीन, मेंटेन क्लीनलीनेस। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको, एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, र साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। घर, पसल वा गोदाम मान गर्न पूर्ण छ महावीर स्टिल्सले। रङ बिरङ्गी GC र प्रोफाइल शीट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 माइल, सिभोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करीना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631।